नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत गर्दछौं। प्राविधिक साथी राजु थापा र म श्रेया नेपाल। आज मिति 2080 साल जेठ 18 गते बिहिबार ज्येष्ठ शुक्ल पक्ष द्वादशी तिथि, तदनुसार जून महिनाको 1 तारिक सन् 2023 नेपाल सम्वत 1143। आज राजधानीबाट प्रकाशित विभिन्न दैनिक पत्र पत्रिकाहरूले राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण गर्नुभएको प्रसंग र प्रधानमन्त्री भारत भ्रमणमा जानुभएको प्रसंगलाई प्राथमिकता दिँदै छापेका छन्। गोर्खापत्र दैनिकको अग्रपृष्ठको खबरबाट कार्यक्रमको शुरूआत गर्दैछौं। प्रधानमन्त्री नयाँ दिल्लीमा, भ्रमण सद्भावना अभिवृद्धिमा केन्द्रित शीर्षकमा गोर्खापत्र दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शुरू गरेको भारत भ्रमण सद्भावना अभिवृद्धि गर्न केन्द्रित रहेको बताउनु भएको छ। नयाँ दिल्ली स्थित नेपाली दूतावासले प्रधानमन्त्रीको सम्मानमा आयोजित रात्रि भोज सहितको कार्यक्रमलाई सम्बोधन गर्दै वहाँले आपसी विश्वास तथा सद्भावना अभिवृद्धि गर्दै नेपाल र नेपालीको हितमा भ्रमण केन्द्रित रहेको बताउनुभयो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको औपचारिक निमन्त्रणामा नयाँ दिल्ली आएको उल्लेख गर्दै वहाँले यस अवसरमा द्विपक्षीय हित र चासोका विविध विषयमा छलफल हुने उल्लेख गर्नुभयो। नेपाल र भारतबीच सदियौं पुरानो जनस्तरको सम्बन्ध रहेको दोहोर्याउँदै प्रधानमन्त्रीले यस भ्रमणपछि दुई देशबीचको मैत्री सम्बन्ध थप नयाँ उचाइमा पुग्ने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले भारतमा अध्ययन, रोजगारी लगायत अन्य काममा रहेका नेपाली आफैमा सद्भावना दूत रहेको उल्लेख गर्दै उनीहरू नेपालको हितमा केन्द्रित रहेकामा प्रसन्नता व्यक्त गर्नुभयो। वहाँले भारतमा सिकेको सिप तथा ज्ञानलाई मुलुकको समृद्धिका लागि खर्च नसमेत आग्रह गर्नुभयो। नेपाली जहाँ रहे पनि नेपाल र नेपालीको हितमा रहने उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार प्रदान गर्न सरकार क्रियाशील रहेको बताउनुभयो। प्रधानमन्त्रीले सरकारले हालै मात्र वैदेशिक रोजगारीमा रहेका नेपालीलाई समेत सामाजिक सुरक्षाको अभियानमा संलग्न गराएकाले त्यसबाट लाभ लिन भारतमा रहेका नेपालीलाई आग्रह गर्नुभयो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भारतका प्रधानमन्त्रीका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालले शिष्टाचार भेटवार्ता गर्नु भएको छ। प्रधानमन्त्री प्रचण्डलाई भेट्न डोभाल वहाँ बस्नु भएको होटल मौर्यमा पुग्नु भएको थियो। बुधबार अपराह्न भएको सो भेटमा द्विपक्षीय हित र चासोबारे कुराकानी भएको थियो। यसैबीच बुधबारै प्रधानमन्त्री प्रचण्डसँग भारतीय विदेश सचिव विनय मोहन क्वात्राले पनि भेटवार्ता गर्नु भएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा प्रधानमन्त्री प्रचण्ड 4 दिने भारत भ्रमणका लागि बुधबार नयाँ दिल्ली पुग्नु भएको हो। प्रधानमन्त्री प्रचण्डलाई नयाँ दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भारतका संघीय विदेश मामला तथा सांस्कृतिक राज्य मन्त्री मीनाक्षी लेखीले स्वागत गर्नु भएको थियो। त्यस क्रममा विमानस्थलमा भारतका लागि नेपाली राजदूत डाक्टर शंकर शर्मा, नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव लगायतको उपस्थिति थियो। प्रधानमन्त्रीलाई विमानस्थलमा सांस्कृतिक झाँकीले स्वागत गरिएको थियो। त्यसै गरी उहाँलाई भारतमा स्वागत गरिएका ब्यानर पनि सड़क किनारमा राखिएको थियो। भ्रमणमा प्रधानमन्त्रीका साथमा अर्थ, परराष्ट्र, ऊर्जा, भौतिक पूर्वाधार तथा यातायात, उद्योग, वाणिज्य तथा अर्थ आपूर्ति मन्त्री, सचिवहरू तथा उद्योगी व्यवसायीको सहभागिता रहेको छ। प्रधानमन्त्री प्रचण्ड बुधबार दिउँसो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान नम्बर RA217 बाट नयाँ दिल्ली प्रस्थान गर्नु भएको हो। प्रधानमन्त्रीलाई विमानस्थलको अति विशिष्ट कक्षमा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा, उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, मन्त्रीगण, विशिष्ट कर्मचारी, संवैधानिक आयोगका प्रतिनिधि लगायत विशिष्ट पदाधिकारीले विदाई गर्नुभयो। गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। यसै प्रसंगलाई कान्तिपुर दैनिकले प्रधानमन्त्रीको दिल्ली भ्रमण सद्भावनामै सीमित हुने सम्भावना शीर्षकमा खबर बनाएको छ। विद्युत व्यापार सम्बन्धी 25 वर्षको दीर्घकालीन सम्झौता गर्न भारतीय आनाकानी गरेपछि 679 मेगावटको तल्लो अरूण र 480 मेगावटको फुकोट कर्णाली आयोजना भारतीय कम्पनीलाई दिने सम्झौता गर्न नेपाली पक्षबाट अस्वीकार, हवाई रूट थप्ने र पञ्चेश्वर आयोजना अघि बढ़ाउने विषयमा पनि समझदारी बनेन। बुधबार धमिलिएको
माहौल सुधारिए मात्र बिहीबार सम्झौता हुने भन्दै कान्तिपुर दैनिकले अग्रपृष्ठमा खबर छापेको छ। अन्नपूर्ण पोस्टले प्रधानमन्त्री दिल्लीमा महत्वपूर्ण भेट आजदेखि शीर्षकमा खबर बनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बुधबार भारत भ्रमणका क्रममा नयाँ दिल्ली पुग्नु भएको छ। उहाँ आफ्ना भारतीय समकक्षी नरेन्द्र मोदीको निमन्त्रणामा नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै 4 दिने भ्रमणमा जानु भएको हो। भारतीय पक्षसँगको महत्वपूर्ण भेटवार्ता बिहीबारदेखि हुने भएको छ। प्रधानमन्त्री दाहाल बिहान 10:30 बजे राजघाटमा आयोजित कार्यक्रममा सहभागी हुनुहुनेछ। त्यस लगत्तै भारतीय समकक्षी मोदीसँग भेटवार्ता गर्ने कार्यतालिका रहेको छ। हैदराबाद हाउसमा बिहान 11 बजे दाहाल र मोदीबीच द्विपक्षीय हितका विषयमा छलफल हुने तय भएको छ। त्यस लगत्तै मध्याह 12 बजे दुई देशबीच विभिन्न विषयमा सम्झौता हुने कार्यक्रम छ। प्रधानमन्त्री दाहालले अपराह्न 4 बजे भारतीय उपराष्ट्रपतिसँग शिष्टाचार भेट गर्ने हुनुभएको छ। उहाँ शुक्रबार 4:35 बजे राष्ट्रपति भवन पुग्नुहुनेछ। त्यहाँ उहाँले राष्ट्रपति द्रौपदी मुर्मुसँग शिष्टाचार भेट गर्ने कार्यक्रम रहेको छ। त्यसपछि उहाँ 8:30 बजे मध्य प्रदेशको इन्दौर प्रस्थान गर्नुहुनेछ। शनिबार त्यहाँको काममा सहभागी भई दिल्ली हुँदै 4:20 मा स्वदेश फर्किने कार्यक्रम रहेको भारतीय विदेश मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री दिल्लीमा महत्वपूर्ण भेट आजदेखि अन्नपूर्ण पोस्टले अग्रपृष्ठमा छापेको छ। नागरिक दैनिकले प्रधानमन्त्री दाहालको दिल्ली दौड़ाहा शीर्षकमा खबर बनाएको छ। बिहीबार बिहानदेखि प्रधानमन्त्री पुष्पकमल दाहालको औपचारिक कार्यक्रम शुरू हुनेछ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको औपचारिक भेट पनि दिल्ली स्थित हैदराबाद हाउसमा हुनेछ। त्यसपछि राष्ट्रपति द्रौपदी मुर्मु र उपराष्ट्रपति जयदीप धनखड़सँग शिष्टाचार भेटवार्ता गर्ने तयारी रहेको छ। नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। यसै प्रसंगलाई नयाँ पत्रिका दैनिकले प्रधानमन्त्री प्रचण्ड दिल्लीमा आज मोदीसँग औपचारिक वार्ता, दीर्घकालीन ऊर्जा व्यापार सम्बन्धी रणनीतिक सम्झौतामा हस्ताक्षर हुँदै शीर्षकमा अग्रपृष्ठमा खबर बनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण गर्नु भएको छ। यो प्रसंगले पनि आज सबै पत्र पत्रिकामा प्राथमिकता पाएको छ। राष्ट्रपतिबाट प्रमाणीकरण भएसँगै नागरिकता ऐन कार्यान्वयन भएको छ। यससँगै आमाको नामबाट नागरिकता प्राप्त गर्ने 2072 असोज 3 गते भन्दा अगाडि जन्मका आधारमा नागरिकता प्राप्त गरेका नागरिकका सन्तानले वंशजका आधारमा नागरिकता प्राप्त गर्ने र गैर आवासीय नागरिकलाई सामाजिक, आर्थिक र सांस्कृतिक अधिकार सहितको नागरिकता प्रदान गर्ने बाटो खुलेको छ। नागरिकता ऐनमा 2072 असोज 3 गते भन्दा अगाडि जन्मका आधारमा नागरिकता लिएका नागरिकका सन्तानले 16 वर्ष उमेर पूरा भएपछि वंशजका आधारमा नेपालको नागरिकता पाउनेछन्, जसमा बुवा र आमा नेपाली नागरिक हुनुपर्नेछ। ऐन बन्नु अघि यस्तो व्यवस्था थिएन। त्यसै गरी आमाको नामबाट नागरिकता लिन सक्ने प्रावधान ऐनले व्यवस्था गरेको छ। ऐन अनुसार नेपाली नागरिक र नेपालमै जन्म र बसोबास गरेका आमाबाट जन्मेका तर बाबुको पहिचान नभएका सन्तानले वंशजका नागरिकता प्राप्त गर्नेछन्। साथै विदेशी नागरिकसँग विवाह गरेका नेपाली महिलाबाट जन्मेका सन्तानले पनि वंशजकै आधारमा नागरिकता प्राप्त गर्नेछन्। आमा बाबु दुवै नेपाली नागरिक हुनुपर्नेछ। ऐनमा यसरी नागरिकता लिएका कुनै व्यक्तिको बाबु विदेशी रहेको ठहरे निजको वंशजको नागरिकता कायम नरहने व्यवस्था रहेको छ। निजले बाबुको नागरिकताका आधारमा विदेशी मुलुकको नागरिकता प्राप्त नगरेको भनी तोकिए बमोजिम सो घोषणा गर्नुपर्ने र वंशजको नागरिकता प्रमाणपत्र बुझाए अंगीकृत नागरिकता प्राप्त गर्ने व्यवस्था ऐनले गरेको छ। नागरिकता ऐनमा यसअघि यो प्रावधान थिएन। नागरिकता विधेयक प्रमाणीकरण गोर्खापत्र लगायत सबैजसो पत्र पत्रिकाले अग्रपृष्ठमा यो खबर छापेका छन्।
बजेट सार्वजनिक गर्ने क्रममा सरकारले कार्यविधि र निर्देशिका साउनभित्रै निर्माण गर्ने उल्लेख गरेपछि समयमा नै बजेट कार्यान्वयन हुने आशा जगाएको छ। हालसम्म सरकारले बजेट मार्फत सार्वजनिक गरिएका कतिपय लोकप्रिय तथा महत्वपूर्ण कार्यक्रम कार्यविधि र निर्देशिका बनाउन ढिलाइ हुँदा कार्यान्वयनमा अन्यल हुने गरेको थियो। सरकारले बजेट मार्फत ल्याएका विभिन्न कार्यक्रमको कार्यविधि र निर्देशिका अर्को आर्थिक वर्षको मध्यावधि सकिदासम्म पनि निर्माण हुँदैन थिए। कतिपय कार्यविधि र निर्देशिका निर्माणका लागि अन्तर्निकायको राय तथा सुझाव लिन ढिलाइ हुँदा सरकारका महत्वपूर्ण एवं लोकप्रिय कतिपय कार्यक्रम नै फ्रीज हुने गरेका छन्। तर यसपटक सरकारले आगामी आर्थिक वर्ष 2080-81 को बजेटमा नीति कार्यक्रम तथा बजेट कार्यान्वयन गर्नका लागि बनाउनु पर्ने कार्यविधि र निर्देशिका साउनभित्रै निर्माण गर्ने उल्लेख गरेको छ। बजेट समयमै कार्यान्वयन हुने गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। तपाई यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश। सुरेश, के छ खबर? कहाँ छौ? मेरो सब ठिक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो? घर त तयार भयो यार। अब घरमा इन्टरनेट, टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार, कुन राम्रो होला? इन्टरनेट, टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको फाइबर टु द होम FTTH सेवा लिहाल। तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ। ल गजब भएछ, मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि। थ्याङ्क यू यार। थ्याङ्क यू मलाई भन्दा नेपाल टेलिकमलाई भन, जनतालाई निरन्तर सेवा दिँदै आएको छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। कार्यक्रममा पुनः स्वागत छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका बाँकी खबरहरू। शिक्षा र विज्ञानमा बजेट धेरै शीर्षकमा नेपाल समाचार पत्रले अग्रपृष्ठमा खबर बनाएको छ। सरकारले चालू आगामी आर्थिक वर्ष भन्दा आगामी आर्थिक वर्षका लागि शिक्षामा बजेट बढ़ाएको छ। चालू आर्थिक वर्षमा 10.94% बजेट विनियोजन भएको थियो भने आगामी आर्थिक वर्षको लागि 11.27% बजेट विनियोजन गरिएको छ। सरकारले आगामी आर्थिक वर्षको लागि 17 खर्ब 51 अर्ब 31 करोड़ कुल बजेट थियो। शिक्षा, विज्ञान र प्रविधिमा चालू आर्थिक वर्ष भन्दा आगामी आर्थिक वर्षका बजेटमा करिब 1 अर्ब रूपियाँ बजेट वृद्धि भएको छ। सरकारले विद्यालय शिक्षामा बढ़ी बजेट विनियोजन गरेको छ। सरकारले विपन्न, दलित, लक्षित छात्रवृत्ति, निशुल्क पाठ्य पुस्तक, दिवा खाजा, छात्रालाई सेनिटरी प्याड, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम, शिक्षक दरबन्दी पुनरावलोकन, भूकम्पबाट क्षतिग्रस्त विद्यालय र 38 वटा क्याम्पस पुनर्निर्माण, सूचना प्रविधि मेडिकल कलेज स्थापना, स्रोत केन्द्र कायम गर्ने, संघीय शिक्षा ऐन जारी गर्ने लगायत 29 बुँदामा बजेट विनियोजन गरेको छ। शिक्षा र विज्ञानमा बजेट धेरै, नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको छ। फुकोट कर्णाली अर्ध जलाशययुक्त जलविद्युत आयोजनाको बहुमत शेयर भारतीय कम्पनीलाई दिने गरी समझदारी हुने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा नेपाल सरकारको स्वामित्व रहेको विद्युत उत्पादन कम्पनीसँग रहेको कम्पनीको शेयरको 51% शेयर भारत सरकार स्वामित्वको NHPC इण्डिया लिमिटेडलाई दिने गरी समझदारी पत्रमा हस्ताक्षर हुन लागेको हो। ऊर्जा सचिव दिनेश कुमार घिमिरे अध्यक्ष रहेको विद्युत उत्पादन कम्पनीको संचालक समितिले यसअघि नै भारत सरकार स्वामित्वको NHPC इण्डिया लिमिटेडलाई 51% शेयर दिएर संयुक्त कम्पनी बनाउने गरी समझदारी पत्रको मस्यौदा स्वीकृत गरेको थियो। फुकोट कर्णाली भारतीय कम्पनीलाई दिने राजधानी दैनिकले अग्रपृष्ठमा छापेको छ। महिलाले प्रयोग गर्नै पर्ने सेनिटरी प्याड, राष्ट्रिय पुँजी निर्माणको आधार बचतको ब्याज र 21औं शताब्दीमा अत्यावश्यक बनेको इन्टरनेटमा पनि सरकारले कर बढ़ाएको छ। सरकारले बैंक तथा वित्तीय संस्थामा बचत गर्ने निक्षेपकर्ताले पाउने ब्याजमा लाग्दै आएको करको सीमा बढ़ाएर 6% पुर्याएको छ। इन्टरनेट सेवा प्रवाहमा अत्यावश्यक सामग्री, अप्टिकल फाइबर र सिम कार्डको अन्त शुल्क बढ़ाएर 15% पुर्याएको छ। सेनिटरी प्याड आयातमा भन्सार दर 5% पुर्याइएको छ। राजस्व बढ़ाउनका लागि करका नयाँ आयाम खोज्नुको साटो सरकारले आम नागरिकको जीवनमा अत्यावश्यक वस्तु तथा सेवामा भन्सार दर र कर बढ़ाएको हो। प्याड र इन्टरनेटमा पनि कर बढ़्यो।
यो खबर कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। आगामी आर्थिक वर्षको बजेट मार्फत सरकारले गरेको प्रिमियममा फर्दर पब्लिक अफरिङ जारी गर्ने तथा मर्जरमा जाने कम्पनीले राज्यलाई कर तिर्नुपर्ने व्यवस्था न्यायोचित नभएको भन्दै बीमा कम्पनीहरूले न्यायका लागि अदालतमा जान छलफल शुरू गरेका छन्। जसरी पनि कर असुल्ने मनसायका साथ बजेट मार्फत यस्तो व्यवस्था ल्याइनु दुर्भाग्यपूर्ण भएको उनीहरूको ठहर रहेको छ। एफपीओ र मर्जरमा कर विवाद, न्यायका लागि सर्वोच्च जान बीमा कम्पनी छलफल, कारोबार दैनिकले अग्रपृष्ठमा छापेको छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरू। प्रमुखको भारत भ्रमण शीर्षकमा गोर्खापत्र दैनिकले सम्पादकीय बनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड छिमेकी मित्र राष्ट्र भारतको 4 दिने औपचारिक भ्रमणमा हुनुहुन्छ। बुधबारदेखि शुरू भएको यो भ्रमणमा प्रधानमन्त्रीले द्विपक्षीय हित र चासोबारे भारतका समकक्षी नरेन्द्र दामोदर दास मोदीसँग आज बिहिबार छलफल गर्नुहुनेछ। भ्रमण पूर्व परराष्ट्र मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले दिनुभएको जानकारी अनुसार भ्रमणका क्रममा विद्युत व्यापार प्रसारण लाइन निर्माण, एकीकृत जाँच चौकीको उद्घाटन लगायत कार्यसूची रहेका छन्। नेपालको ऊर्जा तथा जलविद्युतको क्षेत्रमा भारतीय लगानी प्रवर्धन गर्ने, व्यापार तथा पारवाहन एवं हवाई मार्ग बारे पनि छलफल हुनेछ। परराष्ट्र मन्त्रीका अनुसार यसपटक कार्यान्वयन गर्न सकिने सम्झौताका विषयमा छलफल र हस्ताक्षर हुनेछ। प्रमुखको भारत भ्रमण शीर्षकमा गोर्खापत्र दैनिकले सम्पादकीय बनाएको छ। माफी दिने राष्ट्रपतिको अधिकार स्वेच्छाचारी हुनबाट जोगाउ शीर्षकमा कान्तिपुर दैनिकले सम्पादकीय बनाएको छ। आधुनिक विधिशास्त्रले न्यायको अन्तिम अधिकार सर्वोच्च अदालतलाई दिएको छ। कम्तीमा 3 तहका अदालत हुनु र शुरू अदालतले मुद्दाको किनारा लगाउँदा चित्त नबुझे त्यसलाई उच्चमा पुनरावेदन गर्न पाउनु वादी प्रतिवादी दुवैको न्यायिक अधिकार हो। उच्चको फैसला पनि चित्त नबुझे सर्वोच्चमा जाने बाटो हरेक देशको अदालतमा अनिवार्य रूपमा राखिएको त्यसै होइन। न्याय दिने क्रममा तल्लो अदालतबाट बस्तुर हुन गए त्यसभन्दा माथि बसेका बढ़ी अनुभवयुक्त न्यायाधीशले र त्यहाँबाट पनि कहीँ कतै भूलचूक भए कानूनकै व्याख्या गर्ने विशेष अधिकार पाएको सर्वोच्च अदालतले हेर्नुमा निर्दोषले कुनै हालतमा पनि सजाय नपाओस् र दोषी नउम्कोस् भन्ने सिद्धान्तले काम गरेको छ। माफी दिने राष्ट्रपतिको अधिकार स्वेच्छाचारी हुनबाट जोगाउ शीर्षकमा कान्तिपुर दैनिकले सम्पादकीय बनाएको छ। त्यस्तै गरी अन्नपूर्ण पोस्टले कानूनी राजको हुर्मत शीर्षकमा सम्पादकीय बनाएको छ। कसैलाई पनि निर्दोष वा दोषी करार गर्ने अन्तिम अधिकार न्यायालयमा निहित हुन्छ। लोकतन्त्रमा व्यक्ति होइन विधि सर्वोच्च हुन्छ। विधिसम्मत तरिकाले न्यायको अन्तिम निरूपण न्यायालयले नै गर्ने व्यवस्था नै लोकतन्त्रको सबैभन्दा विशिष्ट पक्ष हो। 2072 साल भदौ 7 गते कैलालीको टिकापुरमा भड्किएको हिंसा र नरसंहारको घटनामा सर्वोच्च न्यायालयले दोषी ठहर्याएका पूर्व सांसद रेशम चौधरीलाई आम माफी दिएर सरकारले न्यायिक स्वतन्त्रता अपहरण गरेको छ। कानूनी राजको हुर्मत शीर्षकमा अन्नपूर्ण पोस्टले सम्पादकीय बनाएको छ। राजधानी दैनिकले फोहोर व्यवस्थापनको स्थायी उपाय खोज शीर्षकमा सम्पादकीय छापेको छ। काठमाडौँ महानगरपालिका प्रमुखमा बालेन्द्र शाह निर्वाचित भए लगत्तै महानगरपालिकाले फोहोर व्यवस्थापन गर्ने आकर्षक योजना सार्वजनिक गर्यो। फोहोरको स्रोतमै वर्गीकरण गर्ने भन्दै कुहिने र नकुहिने फोहोर छुट्टा छुट्टै राख्न सर्वसाधारणलाई सूचना जारी नै गर्यो। सर्वसाधारणले पूरा साथ दिए। महानगरको सूचनाकै भरमा कुहिने र नकुहिने फोहोर छुट्टा छुट्टै जम्मा गरे। काठमाण्डुको फोहोरको समस्या दीर्घकालकै लागि समाधान हुनेमा आशावादी पनि भए। केही महिना छुट्याएरै फोहोर उठाएको महानगरपालिका अहिले पुरानै लयमा फर्किसकेको छ। अहिले सर्वसाधारणले फोहोरको पोका 2वटा बनाउन पर्दैन। तरकारीको बोक्रा र प्लास्टिक एउटै झोलामा राखेर दिन मिल्छ। फोहोर व्यवस्थापनको स्थायी उपाय खोज शीर्षक राजधानी दैनिकले सम्पादकीय बनाएको छ भने नेपाल समाचार पत्रले सुर्ती नियन्त्रणमा बजेट मौन शीर्षकमा सम्पादकीय छापेको छ। यता कारोबार दैनिकले अपारदर्शी खर्च रोक शीर्षकमा सम्पादकीय छापेको छ।
विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरूपछि अब बाँकी प्रसंगहरू। आगामी वर्ष सार्वजनिक ऋण 25.5 खर्ब पुग्ने नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा खबर बनाएको छ। आगामी आर्थिक वर्ष 2080-81 को अन्त्यसम्म नेपालको सार्वजनिक ऋण 25.5 खर्ब पुग्ने अनुमान गरिएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सोमबार संसदमा प्रस्तुत बजेटमा आगामी आर्थिक वर्षमा नेपाल सरकारले तिर्नुपर्ने ऋण 25 खर्ब 56 अर्ब 97 करोड़ रूपियाँ बराबर पुग्ने देखिएको हो। सरकारले आगामी आर्थिक वर्षमा 2 खर्ब 40 अर्ब आन्तरिक ऋण र 2 खर्ब 12 अर्ब वैदेशिक ऋण परिचालन गर्ने लक्ष्य लिएको छ। लक्ष्य अनुसार ऋण परिचालन भएमा आन्तरिक ऋण 11 खर्ब 84 अर्ब 9 करोड़ र बाह्य ऋण 13 खर्ब 72 अर्ब 88 करोड़ पुग्नेछ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार वैशाख मसान्तसम्म नेपालको सार्वजनिक ऋण 21.5 खर्ब पुगेको छ। सरकारले चालू आर्थिक वर्षको अन्त्यसम्म सार्वजनिक ऋण 23 खर्ब 29 अर्ब 40 करोड़ पुग्ने संशोधित अनुमान गरेको छ। चालू आर्थिक वर्षको शुरूमा नेपालले तिर्न बाँकी ऋण 20 खर्ब 10 अर्ब 90 करोड़ थियो। चालू आर्थिक वर्षमा कुल ऋण प्राप्ति 4 खर्ब 26 अर्ब 53 करोड़ हुने संशोधित अनुमान रहेको छ। आगामी वर्ष सार्वजनिक ऋण 25.5 खर्ब पुग्ने नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ। आगामी आर्थिक वर्षका लागि सरकारले स्वदेशी सिमेन्टको आन्तरिक खपत बढ़ाउन पक्की सड़क निर्माण गर्दा निश्चित मापदण्डको आधारमा ढलान गर्ने प्रविधि अवलम्बन गरिने व्यवस्था अघि सारेको छ। यसबाट टिकाउ र गुणस्तरीय सड़क निर्माण हुने तथा बिटुमिन अलकत्राको आयात घट्ने विश्वास लिएको छु। अर्थमन्त्री प्रकाश शरण महतले वक्तव्यमा भन्नुभएको छ। सिमेन्ट उद्योगी व्यवसायीले लामो समयदेखि माग गर्दै आएको मुद्दालाई सरकारले अघि सारेको देखिन्छ। नयाँ कालोपत्र सड़क निर्माण गरे पनि धेरै नटिक्ने र वर्षेनी मर्मत गर्नुपर्ने बाध्यता रहेको बताउँदै सिमेन्टले सड़क ढलान गरे बलियो हुने र स्वदेशी उत्पादन पनि उपयोग हुने उद्योगीको दावी रहेको छ। सड़क निर्माणमा सिमेन्टले विस्थापित गर्ला अलकत्रालाई। यो खबर कान्तिपुर दैनिकले भित्री पृष्ठमा छापेको हो। र चालू आर्थिक वर्ष सकिन 1.5 महिना बाँकी छँदै करिब 500 मेगावाट बिजुली राष्ट्रिय ग्रिडमा जडान भएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार चालू आर्थिक वर्षको जेठको पहिलो सातासम्ममा जलविद्युत आयोजना र सोलर प्लान्टबाट 492.16 मेगावाट बिजुली राष्ट्रिय प्रसारण लाइनमा जोडिएको हो। चालू आर्थिक वर्षमा 404.054 मेगावाट क्षमताका जलविद्युत तथा सोलर प्लान्टले व्यावसायिक बिजुली उत्पादन गर्दै आइरहेका छन्। 88.16 मेगावाट क्षमताका 4 जलविद्युत आयोजना भने परीक्षण प्रसारणकै क्रममा रहेका छन्। जलविद्युत आयोजना राष्ट्रिय ग्रिडमा जडान भएको 15 दिनसम्मको अवधिलाई परीक्षण प्रसारण गर्ने गरिन्छ। राष्ट्रिय ग्रिडमा 492 मेगावाट बिजुली थपियो। नागरिक दैनिकले भित्री पृष्ठमा छापेको छ। यिनै विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका विविध प्रसंगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। प्रविधिमा सहयोग गर्नुहुने राजु थापालाई धेरै धन्यवाद दिँदै म श्रेया नेपाल पनि बिदा हुन्छु। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।